धेरै किसान साथीहरुको एउटा सोच छ कि माउ लोकल कुखुराको माउ पनि आफै राख्ने, त्यसबाट अण्डा उत्पादन गर्ने आफै र एउटा ह्याचरी मसिन राखेर त्यसलाई चल्ला निकालेर आफै आफ्नै खोरमा पालेर त्यसलाई ठुलो बनाएर बजारीकरण गर्ने सोच बनाउनु भएको धेरै किसान साथीहरुसित भेट भयो। र एकदमै राम्रो कन्सेप्ट हो, किनकि सबै आफै गर्यौं भने यसमा कुनै बिचौलिया या कुनै जो छ त्यस बीचमा पर्सेन्टेज खानी रहेन, जसले गर्दा आफूलाई उत्पादन लागत पनि एकदमै कम लाग्यो, जसले गर्दा बजारमा बेच्दाखेरि हामीलाई प्रॉफिट पनि बढी आयो। तर यसलाई गर्ने कसरी त? नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोलिसी नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथपछि भएको छु र आजको भिडियोमा म हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। यो स्टेप जो छ, पहिलो स्टेप कुन राख्ने, दोस्रो स्टेप कुन राख्ने, तेस्रो कुन राख्ने, चौथो कुन राख्ने। हामीले यो स्टेपमा हामीले गल्ती गर्यौं भने चाहिँ हामी सिधै जो छ लगानीमा डुब्न सक्छौं। तर सही तरिकाले स्टेप वाइज हामीले गर्यौं भने चाहिँ जो यो चेन बिजनेस छ हामी एक्लैले पनि गर्न सकिन्छ। र कसरी गर्ने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्स्क्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन बिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। जस्तो कि साथीहरु, मैले भने हजुरहरूलाई माउ राखेर त्यसबाट अण्डा उत्पादन लिएर त्यसलाई फेरि ह्याच गराएर सबै गराएर यो सबै आफ्नै भन्नाले मेरो आफ्नै हो, सबै माउ पनि आफ्नै। यो चाहिँ मैले गरिरहेको छु, साथै मैले गरेको जो अनुभव छ हजुरहरुमा शेयर गरेको छु। मैले माउ पनि आफै राखेको छु, ह्याचरी मसिन पनि आफ्नै छ, त्यसबाट अब माउबाट अण्डा उत्पादन पनि आफ्नै भयो, मसिन पनि आफ्नै भयो, त्यसबाट चल्ला निकाल्छु, त्यसलाई ठुलो बनाएर मैले बजारमा बेच्ने गर्छु कुखुराले। यो सबै जो छ स्टेप मेरो आफ्नै छ। र यसबाहेक जो चल्ला आफै पनि पाल्छु र जो बढी चल्ला हुन्छ उत्पादन गरेको छु त्यो किसान साथीहरुमा पनि पुर्याइदिन्छु। किसान साथीहरुले पनि पालेर त्यसबाट आम्दानी लिनुहुन्छ। यो मेरो एउटा सर्कल छ र धेरै किसान साथीहरु यही सर्कल गर्न खोज्नुहुन्छ, जसले गर्दा नबुझेर नजानेको कारण बीचमा कुनै स्टेपमा एकदमै अप्ठ्यारो परेर लगानी ठुलो डुबाइरहनु भएको छ। हामीले पहिलो स्टेप के गर्ने त? पहिलो स्टेप हामीले नबुझिकन नजानिकन सिधै ह्याचरी मसिन ल्याउने हैन। हामीले पहिलो स्टेप के गर्ने? कुखुरा पालन गर्ने। पहिला कुखुरा पालन गरेपछि बल्ल हामीलाई थाहा पाइयो कि कुखुरा पालन कसरी हुन्छ भनेर। पहिले त हामीले यो स्टेप गर्नुभन्दा पहिलो चरण के भयो कि कुखुरा पालन कसरी गर्ने, म्यानेजमेन्ट कसरी मिलाउने भनेर पहिलो चरण भयो। कुखुरा पालिसकेपछि त्यसलाई कहाँ बेच्न पर्दो रहेछ, कहाँ रहेछ मार्केट कहाँ छ भनेर मार्केट खोज्ने। भनेपछि अब तपाईले कुखुरा पनि पाल्ने अनुभव लिनुभयो, मार्केट पनि लिनुभयो, यो भयो पहिलो स्टेप। दोस्रो स्टेप के आउँछ? तपाईले कुखुरा पाल्ने अनुभव त गर्नुभयो, अब माउ ल्याउनुस्। माउ ल्याउँदाखेरि पनि जुनसुकै जहाँसुकैबाट कलेक्सन गर्ने हैन, इन्डियाबाट राम्रो प्यारेन्ट ल्याउनुस्। लोकलको राम्रो प्यारेन्ट भएन भने त्यसबाट निस्केको चल्लाहरू राम्रो हुँदैनन्, छ्यासीमिसी हुन्छ, जसले गर्दा व्यवसायिक रूपमा हामीले पाल्दाखेरि घाटा हुन्छ। जस्तो कि म उदाहरण दिन्छु, मैले जुन अहिले प्यारेन्ट माउ राखेको छु लोकल कुखुरा, त्यो इन्डियाबाट स्पेशल ल्याएको हुन्छ, त्यही हिसाबले ब्रिडिङ गरिएको हुन्छ, त्यसबाट निस्केको चल्लाहरू भनेको अनुसार राम्रो गुणस्तरीय ए ग्रेडका चल्ला हुन्छन्। जस्तो कि मैले के भन्न खोजेँ कि मबाट अब जो साथीहरु चल्ला लानुभयो त्यही चल्लाबाट पोथीहरु हुन्छ, त्यसबाट अण्डा हेच गराएर फेरि चल्ला निकाल्छु भनेपछि त्यो गुणस्तर रहँदैन। जस्तो कि हाइब्रिड बजारमा तरकारीको बिउहरू पाइन्छ, जस्तो कि टमाटरको उदाहरण दिउँ। टमाटर तपाईले हाइब्रिड टमाटर ल्याएर आफ्नो बारीहरुमा रोप्नुहुन्छ, रोप्नुभयो, त्यो टमाटरबाट राम्रो उत्पादन हुन्छ कि तपाईको पहिलो स्टेपमा तपाईको हाइब्रिड बनाएकोलाई ल्याएर तपाईले रोप्नुभयो, त्यसबाट त राम्रो निक्ल्यो। तपाईले अब के गर्नुहुन्छ कि त्यही हाइब्रिड जो फल्यो त्यही टमाटर टिप्नुहुन्छ, त्यसलाई सुकाएर बिउ बनाएर फेरि रोप्नुहुन्छ भने त्यो त्यति क्वान्टिटीमा उत्पादन दिने, त्यही क्वालिटीको हुँदैन, त्यो भन्दा क्वालिटी पुरै खदिन्छ। त्यसैगरी यो कुखुराहरुमा पनि यस्तै छ, जो हामीले इन्डियाबाट ल्याइन्छ त्यसमा चाहिँ A1 क्वालिटी चल्ला निस्किन्छ, तर त्यहीबाट पनि फेरि अर्को निकाल्छु भने खासै राम्रो गुणस्तरीय चल्ला निकाल्दैन। त्यही भएर चाहिँ हामीले मेन कुरा के गर्नु पर्यो, अब प्यारेन्ट पाल्दाखेरि गुणस्तरीय राम्रो प्यारेन्ट ल्याएर पाल्न पर्यो। अण्डा पनि राम्रो पर्सेन्टेज आउँछ, राम्रो गुणस्तरीय ल्याउनु भयो भने। अब दोस्रो चरण त्यो भयो, हामीले के ध्यान दिनु पर्यो? प्यारेन्ट जो छ माउ एकदमै राम्रो राख्न पर्यो। अब तीसरो चरण के आउँछ? ह्याचरी मसिन राख्ने। अब हामीले ह्याचरी मसिन राख्नु अघि के सोच्न पर्यो कि मैले कति जो हुन्छ कुखुरा आफै पालेर बेच्न सक्छु र कति चल्ला मैले जो छ बाहिर आफूले पाल्नु बाहिर सेल गर्न सक्छु कि सक्दिन भनेर सोच्नु पर्यो। तपाईलाई लाग्छ कि मैले 2-3 हजार महिनामा कुखुरा आफै सेल गर्न सक्छु र 1-2 हजार चल्ला बाहिर किसानहरूलाई सेल गर्न सक्छु भने तपाईले के गर्न पर्यो? महिनामा 5000 चल्ला उत्पादन गर्ने मसिन राख्न पर्यो। तर धेरै किसान साथीले के गर्नुहुन्छ कि महिनामा आफै 1000 कुखुरा पनि बेच्न सक्नुहुन्न, तर
अन्डा उत्पादन चाहिँ तपाईँको चल्ला कति उत्पादन गरिरहनु भएको छैन, महिनामा 3-4 हजार उत्पादन गर्नुभएको छ, एक्स्ट्रा 4 हजार, जबकि त्यो चल्ला अरू किसान साथीहरूमा पुर्याउने कुनै च्यानल पनि हुँदैन। जसले गर्दा के भयो कि चल्ला त उत्पादन भइरह धमाधम भइरहेको छ। त्यो धमाधम भएको चल्लालाई आफै पालम भने त्यसलाई बजारमा बेच्न सकिँदैन, किसानहरूमा पुगाम भने किसानहरूसित हाम्रो लिङ्क नै छैन। त्यहाँबाट डुब्ने चान्स हुन्छ कि हामीले आफै पाल्न नसक्ने र सेल गर्न नसक्ने भन्दा बढी क्वान्टिटीमा चल्ला उत्पादन गऱ्यौँ भने त्यसबाट हामी सिधै डुब्छौँ। त्यसै गरी धेरै जो छ यो ह्याचरी लाइनमा लाग्ने चाहिँ धेरै डुबेर टाल्ट पल्टिएको छ। त्यही भएर हामीले अब तेस्रो स्टेप के बुझ्न पर्यो कि यति चल्ला उत्पादन गर्ने जति हामीले आफै पाल्न सकिन्छ, हामीसित त्यति लगानी पनि हुनु पर्यो, पाल्न सक्ने लगानी हुनु पर्यो के पहिले ब्याकअप हुनु पर्यो पैसा। कुखुरा पालनमा पछि ऋण खोजेर गरौँला भन्ने होइन कि तपाईँसित पहिले ब्याकअप भयो भने पछि गएर तपाईँलाई चाहिँ समस्या चाहिँ आउँदैन। तर ब्याकअप छैन भने पछि गएर तपाईँसित त्यो लगानी हुन्न, कुखुरा पालन तपाईँ सिधै डुब्नुहुन्छ। अब यो स्टेप पनि भयो तेस्रो स्टेप कि यति चल्ला उत्पादन गर्ने जति हामीले बेच्न सकिन्छ। अब त्यसपछि कुरा आउँछ जुन चल्ला उत्पादन भइरहेको छ त्यो अब तपाईँले किसानहरू ठाउँमा पुगाउने हो। पुगाउनको लागि तपाईँको पहिला कुरो चल्लाको गुणस्तर राम्रो हुनु पर्यो, राम्रो क्वालिटीको चल्ला तपाईँले उत्पादन गर्न सक्नु पर्यो, जब किसानले मन पराउनु, किसानले पालेर पनि फाइदा लिन सक्नु। यो भयो। अर्को के भयो कि तपाईँले जुन किसानहरूलाई चल्ला दिइरहनु भएको छ, धेरै किसान साथीहरूले चल्ला लिनुहुन्छ, चल्ला लिएपछि दोधारमा पर्नुहुन्छ, यसलाई पाल्ने कसरी पाल्न पनि थाहा। त्यही किसान साथीहरूलाई तपाईँले के गर्न पर्यो कि चल्ला दिएपछि उहाँलाई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी दिन सक्नु पर्यो। जस्तो कि मैले किसानहरूलाई चल्ला दिन्छु नि, मैले सम्पूर्ण जानकारी जो छ किसानहरूलाई प्रोभाइड गराउँछु, जसले गर्दाखेरि किसान साथीहरूलाई जो समस्या आउन सक्थ्यो त्यो समस्या आउनुभन्दा पहिले नै मैले उहाँलाई जानकारी गराएको हुन्छु, यो समस्या आउन सक्छ, हजुरले यो हिसाबले म्यानेज गर्नुपर्ने हुन्छ भनेर उहाँहरूले त्यही हिसाबले म्यानेज गर्नुहुन्छ, जसले गर्दा उहाँलाई कुखुरा पालनमा समस्या आउँदैन। समस्या नआसी के भयो कि उहाँहरूलाई कुखुरा पालनमा राम्रो भयो, फाइदा भयो। त्यसपछि हामीसित फेरि जो छ कारोबार गर्दै हुनुहुन्छ। के भयो कि बिजनेस भने पैसा कमाउनु होइन कि अरूको हेल्प गर्नु पनि बिजनेस हो। हामीले किसानहरूलाई चल्ला त दियौँ, यो बिजनेस हो, तर चल्ला दिएपछि वास्ता नगरिदिनु, यो हाम्रो बिजनेसमा बिजनेस नचल एकचोटि त गरियो कारोबार, तर दोस्रोचोटि हुँदैन। आफ्नो बिजनेसलाई चलाउनु छ भने आफूले चल्ला जुन ठाउँमा दियो टाइममा फोन गर्ने कि हजुरको कस्तो हुँदैछ उहाँलाई अब जानकारी छ भने त हामीले फोन गर्नु पर्दैन। कुनै नयाँ किसान साथीहरू हुनुहुन्छ, नयाँ किसान साथीहरूलाई त हामीले गाइड गर्नु पर्यो, पहिले 1-2 लट गाइड गऱ्यौँ भने त त्यसपछि आफै गर्न सक्नुहुन्छ। तर स्टार्टिङमा उहाँलाई जानकारी छैन होइन, हामीले चल्ला त सिधै दियौँ, उहाँले पाल्नु हो कि पाल्नु भएन, राम्रो भयो कि भएन, मऱ्यो कि भने हामीले वास्ता गऱ्यौँ भने उहाँले फेरि हामीसित कारोबार गर्नुहुन्न, किनकि उहाँलाई राम्रो भएन, उहाँ पहिलोचोटिमै घाटामा जान सक्नुहुन्छ। तर हामीले उहाँलाई राम्रो जानकारी दिएर राम्रो पालन पोषण सिकायो भने उहाँलाई पनि फाइदा हुन्छ। फाइदा भएपछि फेरि हामीसित कारोबार गर्नुहुन्छ। बिजनेस भने त्यो हो, अरूको सहयोग गर्न पनि सिक्नु पर्यो। त्यसै गरी चल्ला जो उत्पादन गरेर हामीले किसानहरूमा पुगाउने भयो, त्यो किसानहरूलाई हामीले के गर्नु पर्यो कि जानकारी दिन सक्नु पर्यो, आफूमा पनि अनुभव हुनु पर्यो, तब हामीले चल्ला उत्पादन गरेर किसान हामीसित अनुभवै छैन, हामीसित के ज्ञानै छैन भने हामीले जुन किसानहरूले चल्ला दिइरहेका छौँ हामीले के सिकाउने। एउटा टिचर भनेर बच्चालाई पढाउनै सक्दैन भने के टिचर के सिकाउला त? एउटा नामको मात्र टिचर भयो, नामको मात्र चल्ला उत्पादन गरेर भयो त होइन। त्यसै गरी डिलरहरू धेरै छन् जसले चल्ला त दिन्छन् तर जानकारी दिन नसकेर धेरै किसान साथीहरू राम्ररी गर्न सक्नुहुन्न। त्यही भएर अहिले हामीले धेरै किसान साथीहरूलाई चल्ला दिइरहेका छौँ, जानकारी पनि प्रोभाइड गराइदिइरहेका छौँ। हजुरहरूले यो तेस्रो स्टेपबाट पनि यसरी गर्न सक्नुहुन्छ। सबै कुरा मैले भने हजुरहरूलाई कि माउ कस्तो ल्याउनु पर्यो, बजारीकरण गर्न सक्नु पर्यो, चल्ला कति उत्पादन गर्ने र लगानी। मेन कुरा हामीले के बुझ्नु पर्यो, हामीसित लगानी त्यति छ कि छैन। लगानी छैन तर आठ चाहिँ हाम्रो करोडौँको लगानी गर्ने सोचिरहेका छौँ। पैसा हामीसित 20-30 लाख रुपियाँ छ, 8 चाहिँ करोडौँको सोचिरहेको हुन्छ, त्यो चाहिँ मूर्खता हो। धेरै किसान साथीहरूले के गर्छ, 20 लाख लगानी गर्छु, कमाउँदै कमाउँदै म जोड्छु भन्नुहुन्छ नि। स्टार्टिङमा हामीसित सिधै लाग्ने लगानी नै हो क्या। लगानी लासी बल्ल गएर हामी कमाइ हुन थाल्छ। त्यो भनेको तपाईँले 50-60 लाखको एस्टिमेट गर्नुभएको छ, मेरो यो बिजनेस प्लानमा 50-60 लाख लाग्छ भने तपाईँले 20-30 लाखले गर्ने होइन कि तपाईँसित 50-60 लाख रुपियाँ लगानी लाग्छ भने तपाईँले 70 लाख लिएर गर्ने हो कि लगानी यो कुखुरा पालनमा। एक स्टेपमा तपाईँलाई घाटा भयो भने पनि फेरि उठ्न सक्नुहुन्छ नि त। तपाईँसित पैसै छैन, सोच चाहिँ ठुल्ठुलो राख्ने होइन साथीहरू, सोच ठुलो राख्नुपर्छ तर बिस्तारै हेर्नुपर्छ। एकैचोटि लगानी चाहिँ गर्नु, पैसा छ भन्दैन हामीले लगानी चाहिँ नगर्नुहोस्, बिस्तारै गर्नुहोस्। जस्तो कि मैले भने पहिला कुखुरा पाल्न सिक्नुहोस्, फेरि राम्रो हुँदै गएपछि माउहरू पाल्न सिक्नुहोस्, माउहरू पाल्दै गएपछि हेच्री मछरी राख्नुहोस्, हेच्री मछरी राखी चल्ला उत्पादन गर्नुहोस्, आफूलाई पुग्ने सम्मान गर्नुहोस्। त्यसपछि अर्का च्यानल बन्दै आउँछन् भने किसानहरूमा पुगाउनुहोस्, जानकारी किसानहरूमा बाँड्नुहोस्। राम्रो हुँदै गएपछि सबैको राम्रो, तपाईँको राम्रो, किसानहरूको पनि राम्रो। र आजको जानकारी यति नै थियो। कति राम्रो मैले जानकारी दिन सकेन, हजुरले कतिको राम्रो जानकारी मेरो भिडियोबाट लिन सक्नुभयो। कमेन्ट बक्समा कमेन्ट गरी बताइ
ल्याइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ म हजुरहरूलाई यस्तै जानकारीपूर्ण भिडियो ल्याउँ भन्ने चाहनुहुन्छ भने यो भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाइदिनु नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्ने छु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथै हजुर नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरू पनि व्यावसायिक रूपमा लोकल कुखुरा पालन, गिरिराज, टर्की, हाँस, लौकाट, कालिज यो सबै पालन गर्ने सोच हुनुहुन्छ र हजुरहरूलाई गुणस्तरीय राम्रो गुणस्तरीय चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथै आजको लागि त्यही नै फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।